रे यो त जोन होइन। ओइ जोन, किन यहाँ निराश भएर बसेछ? यही नै भएको छैन यार। भन्न भन, केही त भएको छ। किन लुकाउँछस् मलाई? केही नै भएको छैन कि यत्तिकै बसिरहेको। केही न केही त भएको छ। तँ यत्तिकै एक्लै बस्ने खालको मान्छे त होइन। केही कुरा छ भने भन् मलाई। तँसँग के ढाँट्नु यार, 2-3 दिन भयो मनमा निराशपनहरू छाइरहेको छ। कोहीसँग बोल्न मन पनि लाग्दैन यार, एकदम निराशपनहरूले छाइरहेको छ। मनमा के चिजले दाबिरहेको छ। म पनि के ढाँट्नु तँलाई। मलाई नि हिजोको दिनहरूमा यस्तै हुन्थ्यो। जब मैले साँचो सत्य परमेश्वरलाई चिन्न थालेँ, त्यसपछि मेरो जीवनमा अचम्मका कामहरू हुन थाले। साँचो सत्य परमेश्वर के भन्छ यसले? हो, साँचो सत्य परमेश्वर। ठिक सुनिस्। आज हामीलाई उद्धार र मुक्ति दिनलाई मानिसको रूपमा हाम्रो प्रभु येशू ख्रीष्ट जन्मनु भएको थियो। अघि तैँले भन्दै थिइस् नि, मनमा यस्तो यस्तो भइरहेछ भनेर। त्यही कुरा हाम्रो प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। हे सबै थाकेका र बोझले दबिएका मानिस हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। खै यार, तैँले के कुरा गरेको मैले त केही बुझ्नै सकेँ। त्यसो भए हिँड्न त मसँग चर्च, म पनि चर्च जाँदैछु। त्यसपछि तैँले सबै कुरा बुझ्नेछस्। हो र, जाऊँ न त। आज तपाईँको द्वारमा ल्याउनुहोस् येशू मलाई। आज तपाईँको द्वारमा आराधना गर्नलाई। आज तपाईँको द्वारमा ल्याउनुहोस् येशू मलाई। आज तपाईँको द्वारमा आराधना गर्नलाई ल्याउनुहोस् येशू मलाई। तपाईँको नजिकता सिकाउनुहोस् येशू मलाई। तपाईँको सत्यता आज तपाईँको द्वारमा ल्याउनुहोस् येशू मलाई। आज तपाईँको द्वारमा आराधना गर्नलाई। चढाउँछु तपाईँलाई मेरो सारा आदर भक्ति। देखाउनुहोस् तपाईँको पवित्र आत्माको शक्ति। चढाउँछु तपाईँलाई मेरो सारा आदर भक्ति। देखाउनुहोस् तपाईँको पवित्र आत्माको शक्ति। तपाईँ मेरो मुक्तिदाता, महिमा होस् तपाईँको सदा। तपाईँ मेरो मुक्तिदाता, महिमा होस् तपाईँको सदा। सजाउनुहोस् मलाई पनि येशू तपाईँको सुन्दरतामा। सजाउनुहोस् मलाई पनि येशू तपाईँको सुन्दरतामा। आज तपाईँको द्वारमा ल्याउनुहोस् येशू मलाई। आज तपाईँको द्वारमा आराधना
आज तपाईँको द्वारमा ल्याउनुहोस् यसो मलाई आज तपाईँको द्वारमा आराधना गर्नलाई आज तपाईँको द्वारमा ल्याउनुहोस् यसो मलाई आज तपाईँको द्वारमा आराधना गर्नलाई ल्याउनुहोस् यसो मलाई तपाईँको नजिकता सिकाउनुहोस् यसो मलाई तपाईँको सत्यता आज तपाईँको द्वारमा ल्याउनुहोस् यसो मलाई आज तपाईँको द्वारमा आराधना गर्नलाई आज तपाईँको द्वारमा ल्याउनुहोस् यसो मलाई आज तपाईँको द्वारमा आराधना गर्नलाई हुन्छ सबैलाई जय मसिह जति पनि आज हाम्रो भिडियो हेरिसक्नु भएको छ सम्पूर्णलाई जय मसिह साथै अन्यहरूलाई पनि नमस्ते भन्न चाहन्छौँ र हामी चाहिँ आज भएछ रिभाइभल वर्सिप टिम साथै हामी आज बरमपुर ब्याप्टिस्ट मण्डलीका परिवारहरू छौँ आज तपाईँहरूको माझमा हामीले एउटा गीतहरू ल्याएका थियौँ तपाईँको माझमा आशा गर्दछौँ तपाईँहरूले त्यो गीत हेरेर मन पराइदिइसक्नु भएको छ भनेर र साथै आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू बनाउनको निम्ति परमेश्वरले सहायता गर्नुभएको होस् भनेर तपाईँहरूले प्रार्थना राखिदिनु होला सम्पूर्ण ठाउँमा सेयर अनि सब्सक्राइब अनि लाइक गरेर यो परमेश्वरको महिमा भएको होस् भनेर सम्पूर्णले सम्झिदिनु होला र साथै प्रार्थना राखिदिनु होला जय मसिह